ल साथीहरु, आज हामीले म्याथको रि-एक्जाम पेपर सोलुसन 2082 गर्छौं। हेर्नुस् त, क्लास 10 को है, हजुरको एसई को लागि हामीले यसमा साथीहरु कति 50 मार्कको सल्भ गर्छौं है। हामीले सबै यो 75 मार्ककै सल्भ गर्छौं, एकदम सजिलो। तर हजुरलाई पास हुनको लागि एकदम यस्तै आउने प्याटर्न मात्र सल्भ गर्छौं, बुझ्नु? एकदम 18 हैन, एकदम इजी मात्र सल्भ गर्छौं। हजुरको पास मार्क भनेको साथीहरु 27 हो। अब 50 मार्कको पढ्नु भयो भने साथीहरु अब हजुरले यताउति गरेर 40 मार्क्स त ल्याइहाल्नुहुन्छ। ल अब हामी साथीहरु अब भिडियो सुरु गरौँ। हेर्नुस् त, सन्दर्भमा क्वेशन पढौँ। ल हेर्नुस् त, क्वेशन पढौँ। के भने एउटा माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत 140 भने के हो साथीहरु? नम्बर अफ यु टोटल हो नि। विद्यार्थीहरु अनलाइन कक्षा सञ्चालन गर्न प्रयोगका लागि सर्वे 70 जना मोबाइल सेट, 75 जनासँग कम्प्युटर र 30 जनासँग दुवै रहेछ गरे। अब हेर्नुस् त, के भनौं? इन सर्वे गरे। इन सर्वे भनेको एउटा सर्वेक्षणमा 140 स्टुडेन्ट भनेको नम्बर अफ यु। नम्बर अफ यु कति भयो? 140। अर्को हेर्नुस् त, क्लास 10 भने नजुकिने, फेरि यो पनि जुकिनुहुन्छ कि हजुर। क्लास 10 भनेपछि त नम्बर अफ जे लगाइदिनु त्यति, सी लगाइदिनु त्यति रेन्डमली, यु हेर्न भएन नि। हामीले के भनेको? अनलाइन क्लास सञ्चालन भएको छ भनेको। इट वाज फाउन्ड दैट 70 स्टुडेन्ट ह्याभ मोबाइल। नम्बर अफ एम कति हुने भयो साथीहरु? मोबाइल हुने भनेको 70 हुने भयो, नजुकिन है। तर हेर्नुस् त, कम्प्युटर गर नम्बर अफ सी, नम्बर अफ सी भनेको 75। 30 स्टुडेन्ट ह्याभ बोथ डिभाइस इन्टरसेक्सन। बोथ भन्दा बित्तिकै के आयो साथीहरु? बोथ भन्दा बित्तिकै इन्टरसेक्सन। इन्टरसेक्सन कति हुने भयो साथीहरु? 30। सन्द सुरुमा त हामीले के गरौँ? साइन लेखौँ। हेर्नुस् त, के भन्नु? हेयर भनेर लेखौँ। टोटल स्टुडेन्ट नम्बर अफ यु 140, मोबाइल सेट नम्बर अफ एम 70, कम्प्युटर सेट नम्बर अफ सी 75, बोथ नम्बर अफ एम इन्टरसेक्सन सी फेरि 30 रहेछ। अब हेर्नुस् त, हामीलाई के भने सन्द सुरुमा के निकाल्न पठाएको छ? जम्मा विद्यार्थीहरूको समूह नम्बर अफ यु को गणनात्मक संकेत लेख्नु गरे। इफ सेट अफ टोटल स्टुडेन्ट यु देन राइट द कार्डिनली अफ यु नोटेसन। हामीले लेखिसके। हेर्नुस् त, ए को यही भइहाल्यो। टोटल स्टुडेन्ट नम्बर अफ यु इजिकल टु 140 सकियो। अब हेर्नुस् त, बी मा हेरौँ। ल माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुस् गरे। प्रेजेन्ट द अबोभ इन्फर्मेसन इन भेन डायग्राम। अब भेन डायग्राममा देखाउने। हेर्नुस् त, भेन डायग्राम बनाउने एकदम सजिलो। भेन डायग्राम बनाएर लेख्नुस्। यहाँ चाहिँ एम, यहाँ भनेको सी। सन्द सुरुमा त कति छ? हेर्नुस् त, बोथ 30, एम कति छ? 70। धेरै साथीले यत्तिकै गर्नुहुन्छ। यहाँ अब 70 माइनस 30 ओन्ली त होइन नि, यो गर्नुस्। अब अर्को हेर्नुस् त, कति छ? 75। 75 माइनस 30। कहिले कसो साथीहरु हामीलाई यो नदिन सक्छ, यसको ठाउँमा के दिन सक्छ? एउटा कम्प्लिमेन्ट पनि दिन सक्छ। अब कम्प्लिमेन्टलाई के गर्नु साथीहरु? कम्प्लिमेन्टलाई एक्स गर्नु। नम्बर अफ एम युनियन सी को कम्प्लिमेन्ट। दुवै नहुने पनि त हुन्छ नि, एनलाई एक्स गरिदिनु सजिलो हुन्छ। अब हामीले भेन डायग्राम पनि गराइयो। अब क्वेशन सी पढौँ। हेर्नुस् त, दुवै उपकरण नहुने विद्यार्थी कति रहेछन् पत्ता लगाउने गरे। नम्बर अफ एम युनियन सी को कम्प्लिमेन्ट निकाल्ने। अब एकदम सजिलो। हेर्नुस् त, भेन डायग्रामबाट जाने। हेर्नुस् त, नम्बर अफ यु लेख्नुस्, सबै जोडिदिनुस्। यो जोडियो, यो यो यो। हेर्नुस् त, अब यो र यो क्यान्सल हुन्छ। हेर्नुस् त, यो र यो क्यान्सल भयो, प्लस माइनस क्यान्सल हुन्छ। 70 प्लस 75 माइनस 30 गर्नु त कति आउँछ? 115। तर प्लस एक्स छ। तर के गर्नुस्? एक्सलाई एक्लै गराउनुस्। एक्लै गराउनु भने कति आयो? 25 आयो क्या। हेर्नुस् त, 25। नम्बर अफ एम युनियन सी को कम्प्लिमेन्ट कति रहेछ? 25 जनासँग न मोबाइल रहेछ न कम्प्युटर रहेछ। अब डी को हेर्नुस्। डी मा के भनौँ? कुनै एउटा मात्र नम्बर ओन्ली भन है। नम्बर ओन्ली भन्दाखेरि ओन्ली प्लस ओन्ली गर्ने हो। उपकरण हुने र उपकरणै नहुने विद्यार्थी संख्यामा कति फरक रहेछ तुलना गर्नु। कम्पेयर गर्ने, कम्पेयर गर्ने। कम्पेयर कोसँग गर्ने? ओन्ली वान इक्विपमेन्ट र डोन्ट ह्याभ इक्विपमेन्ट। हेर्नुस् त, सन्द सुरुमा त ओन्ली निकाल्न पर्यो। ओन्ली निकाल्नलाई के गर्नुस्? ओन्ली वान निकाल्ला, ओन्ली एम प्लस ओन्ली सी है। हेर्नुस् त, 70 माइनस 30 यहीँको भेन डायग्रामबाट गर्ने हो। हेर्नुस् त, यहीँ छिमबाट है, यहीँबाट ओन्ली निकाल्ने। ओन्ली भनेको यति मात्र भाग, यो ती छैन। हेर्नुस् त, 40 प्लस 45 गर्दा 95 सँग एउटा मात्र मोबाइल रहेछ। अब कम्पेयर गर्दा हेर्नुस् त, के को कम्पेयर गर्ने हो? कम्पेयर गर्दा जुन सुरुमा भने त्यसको माथि लेख्नुस् है। हेर्नुस् त, के भने? एउटा मात्र हुने सुरुमा भयो, त्यसपछि लास्टमा पछाडि। हेर्नुस् त, एउटा मात्र हुने 25, 95 जना साथीहरु। त्यसपछि दुवै नहुने कति हो? 25। त्यसपछि हैन त, यो काट्छ 5 ले काट्छ 5 ले 95 लाई
19 चोटि जान्छ 25 लाई 5 चोटि हेर्नुहोस् त कति भयो 19:5 भयो। अब हामीले क्वेसन नम्बर 2 पढौँ हेर्नुहोस् त के भने यहाँ रिता इज अ स्टुडेन्ट स्टडिङ इन अ क्लास 10। रिता एउटी केटी रहेछन्, तिनले कति पढिन्छन् क्लास 10 मा पढिरहेछन्। हर मदर डिपोजिट आरएस 50,000 गरे, उनको आमाले 50,000 डिपोजिट गरिदिन् गरे। 50,000 डिपोजिट गरिदिनु भने यसलाई के भन्नु पर्यो प्रिन्सिपल पी भयो। 2 इयर कति वर्षको लागि चाहिँ 2 वर्षको लागि आइछ। हेर्नुहोस् कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड एनुअल्ली, कम्पाउन्ड इन्ट्रेस्टमा आइछ सीआईमा आइछ। फर हर स्टडी एक्सपेन्सेस द कम्पाउन्ड अमाउन्ट एट द एन्ड अफ द इयर 1 इयर कति भएछ 56,000 भएछ। कम्पाउन्ड एमाउन्ट हजुरलाई झुक्काउन देखाएन त कम्पाउन्ड एमाउन्ट भनेको सीए 1 वर्षको अन्त्यमा के भएछ साथीहरु 56,000 भएछ। यो भनेको हिन्ट हो है हामीलाई। हिन्ट कसरी हो भन्दाखेरि हामीलाई साथीहरु यसबाट सीआई निकाल्न पर्छ के। सीआई कसरी निकाल्ने हो, सीए को फर्मुला के हो भन्नुस् त। सीए भनेको सीए को फर्मुला लेख्नुस् न, सीए इज इक्वल टु पी प्लस सीआई हो कि नै। अब यसबाट सीआई निकाल्छ, सीआई लाई एक्लै गराउनु भने के हो पी माइनस जान्छ, सीए माइनस पी गरेर सीआई निकालेर गर्छौं के हामीले। ल हेर्नुस् है अब सबभन्दा सुरुमा के भने फर द प्रिन्सिपल पी टाइम टी रेट अफ इन्ट्रेस्ट R% पर इयर राइट द फर्मुला अफ कम्पाउन्ड। कम्पाउन्ड एमाउन्टको फर्मुला छ यहाँ एकदम सजिलो। ल हेर्नुस् त सुरुमा के भने हेर्नुस् डिपोजिट अमाउन्ट प्रिन्सिपल पी 50,000 टाइम टी 2 वर्ष सीए इन फर्स्ट इयर। नजुकिने सीए इन फर्स्ट इयर भन्यो हामीलाई कुरा गर 2 वर्षको, तर दिएको कति छ 1 वर्षको। 1 वर्ष हुन्छ रियल टाइम नजुकिने, यही छिम झुक्किन्छन् केटाकेटीहरु यहाँ। हेर्नुस् त सीए कति भयो 56,000। हामीलाई फर्मुला मात्र सोधो, फर्मुला सोधेपछि सकियो। कम्पाउन्ड अमाउन्टको सोधेकै -1 गर्न पर्दैन त, इन्ट्रेस्ट भनेर बल्ल -1 गर्ने नजुकिने। अब हामीले के निकाल्न पर्छ सबभन्दा सुरुमा बी मा हेर्नुस् त के भने बी मा भन्छ फाइन्ड द एनुअल रेट अफ इन्ट्रेस्ट अफर बाइ बैंक। बैंकले अफर गरेको एनुअल इन्ट्रेस्ट निकाल्ने गरे। हेर्नुस् त इन्ट्रेस्ट रेट बराबर व्हाट, रेट त कसरी निकाल्ने यसमा ट्रिक भनेको साथै मैले त्यही सीआई को भनेको थिएँ नि। सीआई कसरी निकाल्ने सीए माइनस पी गरे। हेर्नुस् त 1 वर्षको है हामीले 1 वर्ष गरेर हामी 2 वर्षको हैन। हामीलाई 2 वर्ष दिए पनि क्वेशनले हामीले 1 वर्ष गर्नुपर्छ किन यहाँ त 1 वर्षको कुरा छ नि। हेर्नुस् त 56,000 माइनस 50 6000 निक्ले। 1 वर्षमा सीआई कति हुँदो रहेछ 6000। त्यहाँ सीआई को फर्मुला लाग्छौं हामीले। सीआई को फर्मुला सीआई इज इक्वल टु पी 1 प्लस आर डिवाइड 100 को पावर टी माइनस 1 एनुअल्ली भनेर है। क्वार्टरली त्यसो हाफ इयरली भनेर 200 हुन्थ्यो, क्वार्टरली भनेर 400। यहाँ 4t 2t हुन्थ्यो नजुकिने। सीआई कति राख्नुहुन्छ 6000 राख्ने। पहिलो वर्ष हो नि पहिलो वर्ष, त्यही भएर सेकेन्ड इयर भन्ने कुरा आएर बल्ल 2 हुन्थ्यो। माथिको हेर्दैन टाइम अहिले 6000 डिवाइडेड 50,000। हेर्नुस् त तर यहाँ टाइम कति हुन्छ टाइम पनि 1 हुन्छ। किन 1 वर्षको कुरा छ नि यहाँ त 1 वर्षको कुरा भएर 2 वर्षको कुरा हैन नि, यसलाई हेर्न परेन। अब यहाँ चाहिँ भ्यालु राख्नुहुन्छ 1, आर निकाल्ने 100 भयो टाइम टी माइनस 1 किन सीआई हो नि -1 फेरि झुक्किने हैन। अब यसलाई डिवाइड गर्न जान्छ सेकेन्ड स्टेपमा। हेर्नुस् डिवाइड गर्न जान्छ यहाँ चाहिँ केही छैन भने 1 लिनुस्, 1 कमन लिनुस्। यहाँ 1 थपियो कि यससँग कोही छैन नि त्यही भएर 100 दियो यसले। 100 प्लस आर डिवाइडेड 100 भयो होला भयो -1 छ नि यहाँ। अब डिवाइड गर्दा कति आउँछ 0.12 आउँछ। यो -1 छ नि यता आउँदा के हुन्छ साथीहरु प्लस हुन्छ है, प्लस हुन्छ। +1 इज इक्वल टु यतातिर अब ब्राकेट हटाइदिनुस्। अब यहाँ कति हुन्छ हेर्नुस् त 1.12 हुन्छ। 1.12 यो जोड्दा अब यो इन्टु के गर्न आउँछ यहाँ चाहिँ इन्टु फेरि यो इन्टु हुन आउँछ 100 इन्टु 100 गर्नुस्। यहाँ कति बच्छ 100 प्लस आर। यो इन्टु गर्दा 112 बराबर 100 प्लस आर। आर इज इक्वल टु कति हुन्छ 112 माइनस 100 गर्दा 12% निक्लिन्छ है साथीहरु, 12% निक्लिन्छ। अब सी को हेर्छौं है। हेर्नुस् त दोस्रो वर्षको अन्त्यमा रिताले प्राप्त गर्ने चक्रीय मिश्रधन कति हुन्छ गरे। व्हाट विल बी द कम्पाउन्ड अमाउन्ट दैट रिता गेट इन्ड अफ द 2 इयर। इन्ड अफ द 2 इयर मा पाउने सीए है। सीए साथीहरु सीए निकाल्नु। हेर्नुस् त सीए को फर्मुला के हो p1 प्लस r डिवाइड t। प्रिन्सिपल कति हो 50,000 हो, रेट कति हो 12 हो, टाइम 2 हो। सबै फर्मुला गर्नुस्, सन्दर्भमा डिवाइड गर्नुस्। डिवाइड गरेर के गर्नुस् यो 1 जोड्दिनुस्। तर पावर 2 छ, पावर 2 गर्दा यति आउँछ। त्यहाँबाट इन्टु कति हो 50,000 कति आउँदो रहेछ 62,720। अब हामीले नेक्स्ट हेर्छौं है। क्वेशन नम्बर 3 राजीव हैज गड आरएस कति हैछ 12 लाख 12 लाख पाएछन् है राजीवले। ही पर्चेज अ मोटरसाइकल फर 2 लाख। उनले के गर्छन् 2 लाखमा मोटरसाइकल किनेछन्। अ ल्यान्ड फर 10 लाख। त्यहाँ 10 लाख 12 लाख मध्ये 10 लाखको जग्गा
2 लाखको के गर्छन् मोटरसाइकल किने। हेर्नुस् त द प्राइस अफ मोटरसाइकल हेज डिप्रिसिएट। बाइकको प्राइस डिप्रिसिएट हुनु भने के हो माइनस, नजुकिने बाइकको प्राइस डिप्रिसिएट हुनु भनेको माइनस। त्यसपछि कति है चाहिँ रेट भनेको 10% है चाहिँ बाइकको लागि 10% 2 इयर। वाइल द प्राइस अफ द ल्यान्ड हेज बिन इन्क्रिज बाई 12%। तर उस के भएछ ल्यान्डको प्राइस फेरि इन्क्रिज भनेको प्लस हुनु है। ल हेर्नुस् त हामीलाई के सोधेको छ अन्त सुरुमा राइट द फर्मुला अफ कम्पाउन्ड ग्रोथ। कम्पाउन्ड ग्रोथ भनेको सीआई को फर्मुला लेख भनेको हामीलाई नजुकिने। वाट विल बी द प्राइस अफ ल्यान्ड आफ्टर 2 इयर भने 2 वर्षपछि यो ल्यान्डको प्राइस के हुन्छ प्लसको फर्मुला लगाउनु पर्छ किन बढेछ नि त्यही भएर। वाट विल बी टोटल प्राइस अफ मोटरसाइकल एन्ड ल्यान्ड आफ्टर 2 इयर 15 लाख हुन्छ कि हुँदैन गरे हामीले चेक गरेर देखाउँछौँ। ल हेर्नुस् त गरौँ अब के भन्ने हेर्नुस् मोटरसाइकल लागि पर्चेज प्राइस कति भयो 2 लाख। डिप्रिसिएट रेट भनेको घट्छ है यसले 10% ल्यान्डको लागि। हेर्नुस् त पर्चेज P0 भन्छ है सुरुको प्राइस र किनेको लागि P0 10 लाख। कम्पाउन्ड रेट आर 12%। टाइम कति हो दुईटैको लागि 2 वर्ष हो नि। अब हेर्नुस् एमा के सोधेको थियो हामीलाई कम्पाउन्ड ग्रोथको फर्मुला। फर्मुला लेखियो सकियो। हेर्नुस् त पिटी कम्पाउन्ड ग्रोथ भनेको बढ्नु हो नि त्यही भएर प्लस, डिप्रिसिएट भनेको माइनस हुन्थ्यो नजुकिने। P0 भनेको सुरुको प्राइस। अब यसपछि के सोधे हामीलाई 2 वर्षपछि के भयो जग्गाको मूल्य कति हुन्छ भने नि जग्गाको मूल्य। हेर्नुस् त पिटी निकाल्न भन्यो नि पिटी हजुरले पिटी गरे पनि भयो यहाँ पिटी चाहिँ गरिदिन्छ पिटी त्यहाँबाट P0 1 प्लस यहाँ चाहिँ प्लस भयो नजुकिने नजुकिने बढेको भएर आरडी 100 को पावर टी 10 लाख छ 1 छ 12 10 पहिला डिभाइड गर्नुस् त्यहाँबाट प्लस गर्नुस् त्यहाँबाट स्क्वायर गरेर इन्टु गर्नुस् कति आउँछ हेर्नुस् त 12,54,400 पर्दो रहेछ 2 वर्षमा के लागि जग्गालाई। अब हामीलाई सीमा के सोधे हेर्नुस् त अब विल द प्राइस अफ मोटरसाइकल एन्ड ल्यान्ड 2 इयर बी आरएस 15,000 गरे 15 लाख। 2 वर्षपछि के दुईटैको मूल्य जोड्दाखेरि 15 लाख पुग्छ भनेर सोधे। अब चेक गर्छौँ हामीले त उसको त निकालिदियो ल्यान्डलाई 2 वर्षमा कति पर्छ निकालिदियो। अब हामीले केलाई पनि निकाल्न पर्यो बाइकलाई पनि कति पर्छ निकाल्न पर्यो त्यहाँ दुईटालाई जोड्दा बित्तिकै त निक्लिहाल्छ। हेर्नुस् त पिटीकै फर्मुला लगाउनुस् यहाँ डिप्रिसिएट भएको नि त्यही भएर माइनस गर्छौँ। आर भनेको 10 हो बाइकको लागि 100 पहिला डिभाइड गर्नुस् त्यहाँबाट माइनस गर्नुस् स्क्वायर गर्नुस् यति आउँछ 1,62,000 पर्दो रहेछ। अब दुईटैलाई जोडिदिनुस् जग्गालाई यति परेको कारलाई यति पर दुईटालाई जोड्दा हेर्नुस् त 14 लाख पर्दो रहेछ र पर्दो रहेछ। नो द टोटल प्राइस विल नट 15,000 15 लाख भइहाल्यो। अब हामीले क्वेसनमा 4 हेर्छौँ हेर्नुस् त के भनेर दिएछ हेर्नुस् त अ मर्चेन्ट एक्सचेन्ज कति है 7,06,062 रुपिज 7,06,062 रुपियाँ के भएछ 60 गरे मर्चेन्टले विथ कम्पाउन्ड पाउन्ड स्टेलिङ। पाउन्ड स्टेलिङ भनेको पाउन्डसँग एट द रेट अफ पाउन्ड। हेर्नुहोस् एउटा एक पाउन्डलाई कति भएछ 1 पाउन्ड इज इक्वल टु 168.11 है साथीहरू 168 रुपिज 0.11 है। आफ्टर 1 विक एक हप्तापछि के भएछ हेर्नुस् त 2% डिभ्यालुएट भनेको प्लस डिभ्यालुएट भन्दा बित्तिकै प्लस गर्नु पर्यो साथीहरू। इभ्यालुएट भन्दा बित्तिकै डिभ्यालुएट भन्दा त्यो प्लस है। डिभ्यालुएट भनेको साथीहरू के हो अवमूल्यन भनेको साथीहरू प्लस गर्ने हो यसरी बुझ्नुस् के। तर अधिमूल्यन भएर माइनस गर्ने हो। सन्दर्भमा के सोधे हेर्नुस् त वाट अमाउन्ट अफ पाउन्ड स्टेलिङ डज द मर्चेन्ट विथ नेप्लिज रुपिज कति स्टेलिङ पाउन्ड पाउँदो रहेछ गरे सन्दर्भमा त यही गर्न पर्यो हेर्नुस् त एकदम सजिलो चेन रुलबाट गर्छौँ है साथीहरू। $1 बराबर कति आइछ हेर्नुस् त 1 पाउन्ड बराबर 168.11। अब यहाँ चाहिँ नेपाली आउँदा बित्तिकै यहाँ पनि के आउनु पर्यो नेपाली आउनु पर्यो। नेपाली कति छ 7 लाख छ हेर्नुस् त बराबर डलर उयो कम्पाउन्ड पाउन्डलाई एक्स गरिदिनुहोस्। अब चेन रुलबाट यताको इन्टु गर्ने हेर्नुहोस् त 1 र यो इन्टु भयो त्यहाँबाट यो इन्टु भयो। अब एक्सलाई एक्लै गराउने डिभाइड गर्न आउँछ यहाँ चाहिँ डिभाइड गरेर हेर्नुहोस् त्यसले कति पाउँदो रहेछ 4200 पाउन्ड पाउँदो रहेछ। अब बीको हेर्छौँ है वाट वुड बी द न्यू एक्सचेन्ज रेट गरे न्यू एक्सचेन्ज रेट आफ्टर 2% डिभ्यालुएसन भनेको प्लस गर्ने रेट निकाल्ने चाहिँ हामीले हेर्नुहोस् त पहिला कति पर्थ्यो 168 पर्थ्यो 0.11। अब बढ्नु भन्दा बित्तिकै यसको के गर्नु पर्यो 2% निकाल्नु 2% भनेको 3.3622 हुँदो रहेछ होइन। अब यसमा जोड दिनुहोस् इभ्यालुएसन भनेर घटाउनु पर्थ्यो नयाँ रेट कति पर्दो रहेछ 171.47 पर्दो रहेछ 171.47। अब हामीले के निकाल्ने हेर्नुहोस् त
हाउ मच प्रॉफिट अर लस ही गेट इफ 2% डिभ्यालुएसन 2% डिभ्यालुएसन हुँदा त्यसले नाफा गर्यो कि नोक्सान गर्यो हेर्नुहोस् त टोटल अमाउन्ट निकालौँ है त्यसैले कति साटेको $4200 साटेको नि $1 कति पर्थ्यो यति पर्थ्यो इन्टु गरिदिनुहोस् हेर्नुहोस् त 7,20,183 पायो अहिले योभन्दा पहिला कति थियो हेर्नुहोस् त 7 लाख मात्र थियो त्यसलाई त प्रॉफिट भयो प्रॉफिट यो माइनस पहिला गरिदिनुहोस् हेर्नुहोस् त 14,121 रुपियाँ प्रॉफिट भएछ अब हामीले के गर्छौँ साथीहरु क्वेशन नम्बर 6 5 6 7 गर्दैन है साथीहरु सिधै 8 गर्छौँ 8 को एकदम सजिलो हामीले सजिलो मात्र गर्छौँ भने नि त्यही भएर है अब हेर्नुहोस् त क्वेशन नम्बर 8 मा अब यहाँ हेर्नु सिरिज हेर्नु कस्तो छ सिरिज सन्दर्भमा 3 6 12 24 हेर्नुहोस् त कसरी बढ्यो डबल बढ्यो नि 2 बाट 6 मा जाँदाखेरि 3 बढ्यो 6 बाट 12 मा जाँदा 6 12 बाट 24 मा जाँदा 12 हेर्नुहोस् त कसरी बढ्यो 3 को टेबलमा 3 2 जा 6 6 2 जा 12 यसरी डबल त्रिबल बढ्यो भने यसलाई कुन सिरिज भन्नु पर्छ साथीहरु जियोमेट्रिक हो यसरी सन्द सुरुमा सिरिज छुटाउनु पर्छ जियोमेट्रिक पर इक्वल बढे बार के हुन्थ्यो यो अर्थमेटिक हुन्छ यो के भयो जियोमेट्रिक भयो सन्द सुरुमा त्यही सोधे हेर्नुस् कुन सिरिज हो भनेर तर हाउ मेनी वर्ड डज द चाइल्ड रन अप टु 8 डेज 8 डेज मा कति वर्ड सिक्छ गरे 8 हाउ मेनी भनेपछि के गर्नु पर्यो समको फर्मुला लगाउनु सन्द सुरुमा बेसिक कुरा लेखौँ हेर्नुस् त कुन सिरिज हैछ जियोमेट्रिक किन डबल त्रिबल बढ्यो नि गुणोत्तर अनुक्रम हो ए भनेको 3 छ आर रेशियो कति हुन्छ रेशियो भनेको सेकेन्ड डिभाइडेड बाइ फर्स्ट सेकेन्ड भनेको हेर्नुस् त 6 डिभाइडेड 3 तपाईले 12 डिभाइडेड 6 गरे पनि पाउनु भयो आर कति हेर्नुस् त 2 भयो अब समको फर्मुला लगाउने गरे समको हेर्नुस् त 8 दिनमा कति वटा n कति हुने भयो 8 भनेपछि 8 हुन्छ है नजुकिनु समको फर्मुला हेर्नुस् त सम a r को पावर n - 1 r - 1 2 को पावर 8 भनेको 2 5 6 3 को 3 भइहाल्यो 2 - 1 गर्दा 1 हुन्छ गायब भयो 3 * 2 5 6 एक घटो 765 वर्ड सिक्दो रहेछ है अब हेर्नुस् डी मा के भन्छ बच्चाले कति दिनमा जम्मा 6141 शब्द शिक्ष गरे हेर्नुस् 6141 वटा शब्द कति दिनमा शिक्ष गरे n निकाल्नु पर्यो के हामीलाई सम दियो n निकाल्ने हेर्नुस् त सम भयो n सेम फर्मुला लगाउने अब भ्यालु पुट गरिदिनुस् n को ठाउँमा मात्र n हुने भयो अरु त सबै ठीक छ यहाँ चाहिँ समको ठाउँमा कति राख्नु पर्यो 6141 अब के गर्नुस् भन्दाखेरि यो 3 छ नि यो 3 के गर्न जान्छ यता डिभाइड गर्न जान्छ है अब डिभाइड गर्न लाग्नुस् यहाँ चाहिँ कति बच्यो 2 को पावर n - 1 अब 2 - 1 कहाँ गयो भन्नुलाई 1 को 1 ला लेख्न पर्दैन के हामीले 2 - 1 1 हुन्छ 1 को अर्थ हुँदैन अब हेर्नुस् त डिभाइड गर्दा कति आयो 2047 यहाँ चाहिँ के छ 2n + 1 2n - 1 अब यो माइनस प्लस 1 छ नि यता आउँदा प्लस गर्न आउँछ हेर्नुस् त प्लस भयो यतातिर के भयो यो मात्र बच्यो अब 2048 भयो दुईटा जोड्दाखेरि यहाँ हेर्नुस् त कति भयो 2n छ अब 2 को पावर चेक गर्दैन 2 को पावर 3 4 5 6 7 8 गर्दैन 2 को पावर तर 2 को पावर 11 गर्दा कति आउँछ रहेछ 2048 तर यो भन्नु र यो भन्नु सेम हो नि 2 को पावर 11 भन्नु र यो भन्नु तर बेस के गर्दिम हामीले काट्दिम n = 11 भयो यसपछि साथै हामीले क्वेशन नम्बर 11 गर्छौं है साथै एकदम सजिला मात्र गर्छौं के अप्ठ्यारो गर्दैनौं पास हुने मात्र सिद्धान्त हाम्रो क्वेशन नम्बर 11 मा हेर्नुस् त के भनेको छ हजुरलाई अब प्रुफ गर्ने वाला हो के यो एकदम सजिलो हेर्नुस् त सुरुमा DFC यो र हेर्नुस् त BEC यसको रिलेसन के हुन्छ गरे यसको रिलेसन भनेको करस्पोन्डिङ इक्वल हुन्छ सकिहाल्यो तर हेर्नुस् त समानान्तर चतुर्भुजहरुको क्षेत्रफल बराबर हुन्छ गरी प्रुफ गर्ने गरे तर प्रुफ गर्ने तर फाइन्ड द एरिया अफ प्यारालेलोग्राम इफ b = 10 h = 12 प्यारालेलोग्रामको फर्मुला के हो भन्नुस् त b * h सकिहालिन्छ एकदम सजिलो हो ल यहाँ चाहिँ मे साथहरु ल सन्द सुरुमा त के लेख्न पर्यो हाले इक्वल रिलेसन के हुन्छ इक्वल हुन्छ तर हेर्नुस् त त्यसपछि हामीले यसलाई प्रुफ गर्ने है हेर्नुस् त प्रुफ गर्दा के हुने भयो गिवन के देखा सेम बेस BC हो प्यारालेलोग्राम प्यारलल लाइन के छ BC र AF के छ प्यारलल छ हामीले कन्स्ट्रक्ट गर्नुपर्छ कन्स्ट्रक्ट गर्दा एकदम सजिलो हुन्छ हामीले यहाँ देखि यहाँसम्म के गर्दिम एउटा 90 को उस खिच्दिम के परपेन्डिकुलर खिच्दिम हेर्नुस् त नाम के दिम G र H दिम G र H नाम दिम हेर्नुस् त प्रुफ गर्न पर्ने के हो हेर्नुस् त ABCD =
EBCF यो र यो इक्वल छ भनिदिनु पर्यो हो किन भन्नुहोस् त इक्वल छ भने के गर्ने हामीले हेर्नुहोस् एकदम सजिलो है हजुरलाई उसको प्यारलोग्रामको सचको फर्मुला के हो हेर्नुहोस् त सचको यसबाट जाम हामी ABCDबाट जाम योबाट है हेर्नुहोस् त यो भनेको प्यारलोग्राम है प्यारलोग्राम सच ABCD इक्वल टु फर्मुला भनेको B इन्टु याद छ नि हेर्नुहोस् त B भनेको के हो B भनेको BC हो याद भनेको G याद हेर्नुहोस् त BC इन्टु G याद इज इक्वल टु फर्मुला किन रिजन किन प्यारलोग्राम इज इक्वल टु B इन्टु याद यो त फर्मुला भइहाल्यो रिजनमा फर्मुला भइहाल्यो अब यसबाट जाम हेर्नुहोस् त यसबाट यसको EBCF इज इक्वल टु यसको पनि फर्मुला के हो BC इन्टु G याद BC इन्टु G याद अब रिजन के भयो रिजन यसको पनि सेम भइहाल्यो अब हेर्नुहोस् है यसको एरिया पनि सेम छ यसको एरिया पनि सेम छ भनेपछि यसलाई इक्वल भन्न पाइयो किन स्टेटमेन्ट 1 and 10 यो र यो इक्वल गरिदिनु त्यहाँबाट के गर्नुहोस् स्टेटमेन्ट 1 and 2 लेखिदिनुहोस् बस ल अब यसपछि हेर्नुहोस् त इफ के भनेको थियो हेर्नुहोस् त इफ B इज इक्वल टु 10 H इक्वल टु 12 भएर प्यारलोग्रामको एरिया गरे हेर्नुहोस् एरियाको फर्मुला B इन्टु H हो 10 इन्टु 12 गर्दा कति भयो 120 सेन्टिमिटर स्क्वायर अब यसपछि हामी क्वेसनमा 12 हेर्छौँ है साथी हेर्नुहोस् 12 मा पनि एकदम सजिलो 12 हेर्नुहोस् त सर्कलवाला आहा RMP र RNP को रिलेसन के हुन्छ इक्वल हुन्छ किन इन्स्क्राइब एंगल सजिलो हो अब अर्को हेर्नुहोस् है MRN र MPN यो यति भयो भएर यसको x कतिको हेर्नुहोस् त MRN को भ्यालु निकाल्ने हेर्नुहोस् त यताबाट उल्टे हेर्ने भने के हुन्छ यो पनि के हुन्छ हेर्नुहोस् त यसरी उल्टे हेर्ने यो पनि के हो इन्स्क्राइब एंगल यो र यो के हुन्छ इक्वलबाट जानु पर्यो भ्यालु कति राखेर जाम 7x - 2 इज इक्वल टु 3x + 10 गरेर गर्छौँ एकदम सजिलो हेर्नुहोस् ल सुरुमा के लेख्छौँ RMP र RNR इक्वल सकियो तर सेकेन्डमा के जानु पर्यो इक्वलबाट जानु पर्यो सेकेन्ड पनि इक्वल किन इन्स्क्राइब एंगल भनेर परिधि कोणहरु के हुन्छ बराबर हुन्छ अब यसको भ्यालु लेखिदिनुस् त्यहाँ यसको भ्यालु लेखिदिनुस् अब सेमलाई एकै ठाउँ राख्नु सेम भनेको 3x र 7x यो सेम भयो त्यहाँ 2 र 10 सेम भयो इक्वल भयो यहाँ 4x भयो घट्दाखेरि प्लसको त जाँदा माइनसको त जाँदा प्लस भयो 12 भयो x लाई एक्लै राख्नु कति हुन्छ 3 डिग्री निक्लियो तर हामीलाई सोधेको यो हो र हामीलाई सोधेको एंगल MRN कति छ MRN भनेको 7x - 2 7x - 2 कति हुन्छ 7x को भ्यालु 3 गरेर 21 - 2 गर्दा 19 डिग्री आयो अब हेर्नुस् त हामीलाई के भने अर्को अब C मा भने एक्सपेरिमेन्ट गर्ने के हैछ RMP यो र ROP यसको रिलेसन देखाइदिने हेर्नुस् त एउटा सेन्ट्रल एंगल र इन्स्क्राइब एंगल के हुन्छ भन्नुस् त परिधि कोण र केन्द्रीय कोणको रिलेसन के हुन्छ इन्स्क्राइब एंगल के हुन्छ हाफ हुन्छ कसको सेन्ट्रल एंगलको त्यही देखाउने हामीले एकदम सजिलो हेर्नुस् ल त्यसको लागि के गर्नुपर्छ सन्दर्शमा दुईटा सर्कल गराउनु चाहिँ फिगर 1 फिगर 2 त्यहाँ यहाँ चाहिँ फिगरले चित्र लेख्नुहुन्छ ROP RMP त्यहाँ यहाँ रिजल्ट हेर्नुस् त यस्तै गरी चित्र गराउनुस् यहाँ चाहिँ यो कति छ यो भनेको 80 मानौ 80 छ भने अन्दाजमा लगाए पनि के हैन तपाईले जान्नु भएको छ 9 प्रोटेक्टर नाप्नु होला 80 भयो यो कति दिनु पर्यो 40 यो त जान्नु पर्यो कमन सेन्स लगाउनु पर्छ फेरि यहाँ 44 लेखेर त बिग्रिहाल्छ फेरि यो 90 छ सेभेन अटोमेटिक कति दिनु 45 हुन पर्यो रिलेसन के हुन्छ ROP = 2 थप्नु पर्छ यता किन यो त हाफ पनि त्यही भएर 2 गरेको नजुकिन तर लास्टमा यो लेख्नु पर्छ सेम आर्क इन्स्क्राइब एंगल इज हाफ अफ सेन्ट्रल एंगल एउटै चापमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ यसपछि हामीले साथी क्वेशन नम्बर 14 गर्छौं है 14 बुझ्नुहुन्छ 14 गर्छौं एकदम सजिला मात्र गर्छौं हामीले अप्ठ्यारा गर्छौं हजुरलाई पास हुने सिद्धान्त मात्र हो त्यही भएर मैले सिकाएको हजुरलाई नाइन त मैले सिक्वेन्स वाइज सिकाइदिन्थे हजुरलाई एकदम सजिलो होस् पास हुनको लागि मात्र हेर्नुस् त हाइट एन्ड डिस्टेन्सबाट आयो हेर्नुस् संरचना फिगर बिन्नुस् यो सिडी बनि यो खम्बा 21.3 मिटरको रहन्छ यताको मान्छे कति छ 1.3 मिटर यो र यो के हुनु पर्छ साथी इक्वल हुनु पर्छ यहाँ 30 डिग्री रहेछ संरचना हेर्नुस् त डिफाइन एंगल अफ एलिभेसन गरे एंगल अफ एलिभेसन के भने के हो तलबाट माथि हेर्दा बन्ने कोण तर CH को उस निकाल भने भ्यालु हेर्नुस् त CH यति मात्र CH निकाल्न के गर्नु पर्यो CD - AB भइहाल्यो त्यहाँबाट B निकाल्न दूरी भने है साथीहरु B बेस निकाल भने यसपछि हजुरले यो P निकालिसकेपछि
पी र बीको रिलेसन केमा लाग्छ 10 मा लाग्छ सजिलो ल हेर्नुस् त गरौँ एंगल अफ एलिवेशन इज एंगल व्हिच इज क्रिएटेड सिइङ अपवर्ड अब यहाँ चाहिँ डिप्रेसन भन्ने बार के गर्नुहुन्थ्यो डाउनवर्ड गरिदिनुहुन्थ्यो बस तलबाट माथि हेर्दा बन्ने कोडलाई उन्नतांश कोड भनिन्छ CH को भ्यालु निकाल्न CH को भ्यालु निकाल्न के गर्नुहुन्छ यो टोटलमा यति घटाइदिनुहुन्छ बस CD माइनस AB 20 मिटर निक्लियो अब यसपछि B निकाल्न पर्छ है साथीहरु हामीलाई दूरी हामीसँग P छ भने B निकाल्नलाई P र B को रिलेसन केमा लाग्यो 10 30 भने नि 10 30 यहाँ 60/60 लेख्नुहुन्थ्यो P को रिलेसन P को थाहा छ हामीलाई B को थाहा छैन आन्सर 1031/√3 P भनेको 20 हो B भनेको निकाल्ने अब हेर्नुस् त B लाई एक्लै गराउँदै हेर्नुस् त 20 छ √3 के गर्न जान्छ इन्टु गर्न जान्छ भइहाल्यो अब यहाँ हेर्नुस् 30 डिग्री को ठाउँमा यो 30 डिग्री को ठाउँमा 45 डिग्री भएबार के फरक हुन्थ्यो गरे व्हाट द चेन्ज भनेको व्हाट द चेन्ज सन्देश 45 राम P/B P कति हो 20 B त छैन 45 को भ्यालु कति 1 B = पनि कति हो 20 इक्वल भइदिन्थ्यो के डिस्टेन्स र हाइट इक्वल भइदिन्थ्यो 45 डिग्रीमा कुनै पनि बेला 45 डिग्री हुँदा के हुन्छ भने इक्वल हुन्छ जराउन पर्न हजुर एकदम सजिलो है साथीहरु अब हामीले एक्सपेरिमेन्ट के गर्छौं एकदम सजिलो स्ट्याटिस्टिक बाट गर्छौं हेर्नुस् त तथ्याङ्क शास्त्रबाट हेर्नुस् त के दिएछ हामीलाई यसरी टेबल दे सन्द सुरुमा के राइट द फर्मुला अफ मिडियम अफ कन्टिन्युअस सिरिज मिडियन को फर्मुला लेख्ने गरे एकदम सजिलो भइहाल्यो फाइन्ड द मोडल क्लास भनेको सम द म्याक्सिमम रिपिटेड कति छ हेर्नुस् त 15 को माथि कति छ 70 to 80 के भयो मोडल क्लास भइहाल्यो अब यसपछि हेर्नुस् त के भने हामीलाई तर मिडियन क्लास त निकाल्नै पर्छ किन अहिले मिडियन निकाल्ने हो त्यसपछि डु यु फाइन्ड द मोडल क्लास इन मिडियन क्लास अनि सेम गरे सेममा पर्छ कि पर्दैन आर दे अलवेज सेम कि सधैँ पनि पर्छन् अहिले चेक गरेर हेर्छौं हेर्नुस् त सन्द सुरुमा के गर्छौं हजुरले फर्मुला लेखिदिनुस् किन ए मा फर्मुला सोधेको थियो अब मोडल क्लास भनेको सम द रिपिटेड कति छ 15 छ 15 को माथि 70 to 80 मोडल क्लास भइहाल्यो यो सोध्छ हजुरलाई मिडियन को लागि के चाहिन्छ साथीहरु CF x ले भने हेर्नुस् त 50 देखि सुरु छ 50 to 60 60 to 70 70 80 80 90 90 100 f कति हो 6 8 15 12 9 अब CF हेर्नु है CF भने कसरी यो सबै जोड्ने भने आउँछ नि FF जोड्दा बित्तिकै के आउँछ हाम्रो CF यहाँ 6 मात्र छ 6 र 8 14 14 र 15 29 29 र 12 41 41 र 9 50 n = कति भयो यो n भनेको सबै जोड्नु है सबै जोड्नु भने यहाँसिम बराबर आउँछ के 50 आयो अब हामीलाई के निकाल्ने MD को क्लास निकाल्न पर्यो नि MD को क्लास भने के हो n/2 th टर्म n कति छ 50 / 2 गर्दाखेरि 25 अब CF मा हेर्ने हजुरले धेरै छ झुकिनुहुन्छ CF मा n 25 खोज्नुस् त 25 छैन यो भन्दा एक स्टेप माथि खोज्नुहुन्छ 29 29 पर्यो 29 कति हो 70 to 80 अब फर्मुला हेर्नुस् त MD को फर्मुला के हो MD को फर्मुला L + n/2 CF h L भने कति हो हाम्रो जुन परे थियो नि अग्न 70 to 80 मध्ये सन्द सानो कुन छ 70 L भयो n/2 कति निकाल्थ्यौ 25 अब CF मा झुकिनुहुन्छ के CF कति लेख्नुहुन्छ 29 तर एक स्टेप माथि हेर्ने CF 14 भयो f फेरि के गर्नुहुन्छ यसैको सिधा 15 अब I भनेको वा h भनेको के हो भन्नुहुन्छ डिफरेन्स 70 - 80 - 70 10 यो भयो हेर्नुस् त CF कति हो 14 यो 5 h भने पनि हुन्छ I भने पनि हुन्छ 10 डिफरेन्स हेर्नुस् त गर्दाखेरि सन्द सुरुमा 25 - 14 गर्नुस् कति हुन्छ 11 * 10 गर्नुस् * 10 तल 15 छ तर सन्द सुरुमा यो इन्टु डिभाइड 15 गर्नुस् 7.33 आउँछ हाम्रो MD भने कति भयो 77.33 अब हेर्नुस् त के MD को क्लास र यो मोडल क्लास सेम छ भने हेर्नुस् सेम छ नि हैन 70 to 80 यहाँ पनि 70 to 80 यास भन्न पर्यो तर शब्द यिनु सँगै पर्छन् पर्दैन किनकि यो मोडल क्लास भनेको यो हाईएस्ट फ्रिक्वेन्सी हो तर मिडियन भने के हो मिडल के बीचको हो नि त्यही भएर बुझ्नुहुन्छ नि ल रिजन दुईटैमा लेख्दै है मैले ल हेर्नुस् साथीहरु अब हामीले क्वेशन 16 गर्छौं हेर्नुस् त अ ब्याग कन्टेनर्स त तीनटा सेतो बल रहेछ एउटा झोलामा चारवटा कालो बल पाँचवटा रातो बल दुईवटा बल के गरिन्छ विदाउट रिप्लेसमेन्ट है विदाउट रिप्लेसमेन्ट भनेको नराखिकिन नझुकिने एकदम मेन कुरा सन्दर्भमा त व्हाट डु यु मीन बाइ म्युचुअली एक्सक्लुसिभ इभेन्ट पारस्परिक निषेध घटना भने के हो त्यसपछि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल एन्ड ब्ल्याक बल एन भन्दा बित्तिकै इन्टु भनेर बुझ्नुस् व्हाइट बल र ब्ल्याक बल त्यहाँबाट के गर्नु पर्यो ट्री डायग्राम गराउनु पर्यो त्यसपछि हेर्नुस् त
इज देयर एनी पोसिबिलिटी अफ गेटिङ बोथ बल सेम कलर, सेम कलरको बल पर्ने प्रोभाबिलिटी छ गरे छ, किनकि अहिले उसो त बताउँछु मैले। हेर्नुहोस् त गिभन लेख्नुहोस्, व्हाइट बल 3टा, ब्ल्याक बल 4टा, रेड बल 5टा, टोटल गर्न, टोटल जम्मै टोटल भने कसरी 3 + 4 4 + 5 12 हुन्छ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भने के हो? म्युचुअली एक्सक्लुसिभ इभेन्ट आर दोज इभेन्ट विच आर नट अकर इन सेम टाइम। एउटो घटना हुँदा अर्को घटना नहुने घटनालाई के भन्छ? पारस्परिक निषेध घटना। अब हेर्नुहोस् त बीमा के सोधेको, गेटिङ अफ व्हाइट बल एन्ड ब्ल्याक बल गरेको प्रोभाबिलिटी। हेर्नुहोस् त पी प्रोभाबिलिटी पी एन बी, एन भन्दा बित्तिकै इन्टु गर्ने n2, पी डब्लु कति राख 3टा 12/3/12 इन्टु 4/12, 4 त्यहाँ 12 12 12 144, 1 कति हुन्छ 12 हुन्छ प्रोभाबिलिटी। अब हामीले के गर्नुपर्छ साथीहरू? ट्री डायग्राम, ट्री तिनटै गराउनु पर्यो। हामीलाई धेरै क्वेसनमा 2टाको धिलाई, हजुरलाई यहाँ चाहिँ 3टाको सिकाइदिन्छु मैले। हेर्नुहोस् त 3टाको अलि ठुलो हुन्छ है बुझ्नको अलि। यो व्हाइट बल 3टा छ, रेड बल ब्ल्याक बल 4टा, रेड बल 5टा। सबभन्दा सुरुमा थुक्दाखेरि मानौँ मैले सेतो बल पर्यो, सेतो बल पऱ्यो भने के हुन्छ 3/12 हुन्छ, बुझ्नुहुन्छ? 3/12। अब सुरुमै सेतो बल पर्न सक्छ र सक्दैन? के रातो यो के ब्लू पनि पर्न सक्यो, ब्लू ब्ल्याक है साथीहरू नजुकिन, ब्ल्याक बल पर्यो भने 4/12, ब्ल्याक नपर्यो भने रेड परिदियो भने के हुन्छ साथी? हेर्नुहोस् त 5/12। तर पहिलोचोटि थुक्दा दुईचोटि थुक्थेँ नि साथीहरू, दुईचोटि विदाउट रिप्लेसमेन्ट घट्छ है घट्छ। पहिलोचोटि थुक्दाखेरि मैले सेतो बल पर्यो, फेरि पनि सेतो बल पर्यो भने के हुन्छ 2/11, किन? एउटा बल त मैले गोजामा राखिसकेँ नि, त्यही भएर। पहिलोचोटि थुक्दाखेरि सेतो बल पर्यो, सेतो बल दोस्रोचोटि सेतो बल नपर्न सक्छ नि, सेतो बल नपर्यो भने के गरिदिन्छ ब्ल्याक चाहिँ कतिवटा 4टै छ 4/11, फेरि ब्ल्याक पनि नपर्यो भने के गरिदिन्छ रेड परिन्छ 5/11। दोस्रोचोटि छर्दाखेरि मैले के कालो बल परेको थियो, कालो बल पर्दाखेरि 4/11 भयो, 4/12 भयो। दोस्रोचोटि फेरि के हुन्छ त्यही पर्यो भने के भयो 3/11। तर दोस्रोचोटि पहिलोचोटि त कालो परेको थियो, दोस्रोचोटि त कालो नपर्यो भने के हुन्छ, नपर्यो भने के पर्छ सेतो परिन्छ, सेतो पर्यो भने 3/11। तर सेतो पनि नपरेर रेड पर्यो भने त सक्यो नि, कति हुन्छ 5/11। अब पहिलोचोटि थुक्दा रातो पर्यो, फेरि पनि थुक्दाखेरि रातो पर्यो भने के हुन्छ, एउटा त घटिसकेछ नि 4/11। रातो पहिलोचोटि रातो पर्यो, तर दोस्रोचोटि रातो नपरेर के पर्छ व्हाइट पर्यो भने के भयो 3/11। दोस्रोचोटि व्हाइट पनि नपर्यो भने के पर्न सक्छ ब्ल्याक परिदियो भने के भयो 4/11 भइहाल्यो। अब हेर्नुहोस् त के भन्छ, इज देयर एनी पोसिबिलिटी अफ गेटिङ बोथ बल सेम कलर, सेम कलर पर्न सक्छ कि सक्छ, किन? हेर्नुहोस् त यस बिकज देयर हेज मोर देन 1 बल अफ इच, प्रत्येकको एउटा भन्दा बढी बल छ, रातो पर्न सक्छ किनकि प्रत्येक बल एक भन्दा बढी रहेका छन्। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नुलाई।